कक्षा 6मा पढ्ने भाइ बहिनीहरू सबैजना आरामै हुनुहुन्छ होला नि। तपाईहरु सबैलाई नमस्ते। आज हामी नेपाली विषयको अध्ययन यस कक्षा कार्यमा गर्नेछौँ। खास गरी हामीले पढ्दै आएको अत्यन्तै रमाइलो पाठ, कथाको पाठ युक्ति सामु शक्ति टिक्दैन। यो पाठ हामीले पढेर सक्न लागेका छौँ। तपाईहरुलाई थाहा छँदै छ त्यही पाठको बाँकी रहेका 12 देखि 16 अनुच्छेदसम्मका अनुच्छेदहरूको हामी अहिले भाइ बहिनीहरूसँगै बसेर अनुच्छेदको पठन गर्नेछौँ, अनुच्छेद वाचन गर्नेछौँ। त्यसपछि समग्र कथाले युक्ति सामु शक्ति टिक्दैन, यो कथामा भएका विषयवस्तुहरू के थिए, यसको कथासार के हो, त्यस विषयमा संक्षेपमा चर्चा गर्नेछौँ। अनि कथाले दिएको सन्देशका बारेमा, शिक्षाका बारेमा चर्चा गरेर हामी कार्यमूलक व्याकरण अन्तर्गत सर्वनामका बारेमा चर्चा गर्नेछौँ। त भाइ बहिनीहरू, तपाईहरु तयार हुनुहुन्छ नि? शाबास, तपाईहरु तयार हुनुहुन्छ। अब हामी ढिलो नगरिकन सुरु गरौँ है त आजको कक्षा शिक्षणलाई। हस्, सबैभन्दा पहिले तपाईहरुलाई म 12औं अनुच्छेदको वाचन गर्न सिकाउँछु। त्यसभन्दा अगाडि कथा कहाँ पुगेको थियो पक्कै पनि तपाईहरुलाई जानकारी छ। 12औं अनुच्छेदसम्ममा भएका घटनाहरूलाई हामी यहाँनिर प्रस्तुत गर्नुभन्दा अगाडि तपाईहरुलाई म 12औं अनुच्छेदमा के छ स्लाइड देखाउँछु। स्लाइडमा हेर्नुस् है। 12औं अनुच्छेदमा आइपुग्दा अहिलेसम्म के घटना घटेको थियो कथामा भने हात्तीहरूको अत्याचारबाट लम्बकर्णको समूहमा रहेका खरायाहरूलाई धेरै असर परेको थियो। उनीहरूका कतिपय बच्चाहरू मरेका थिए खिचिएर हात्तीको पैतालाले। हात्तीहरू लडीबुडी गर्दा त्यो हात्तीको ठुलो ज्यानले थिचिएर पनि मरेका थिए। त्यो उजाड वन बनिसकेको थियो। खरायाहरूले खाने हरिया हरिया घाँसहरू हात्तीहरूले विनाश गरिदिसकेका थिए। हात्तीहरूको आतंकबाट खरायाहरू असाध्य पीडित बनेका थिए। यहाँसम्मको कथा तपाईहरुले योभन्दा अगाडि नै 11औं अनुच्छेदसम्ममा पढिसक्नु भएको छ। अब हामी 12औं अनुच्छेद पढौँ है। हुन्छ? शाबास, हेर्नुस् है त, म तपाईलाई 12औं अनुच्छेद पढेर सुनाउँछु। सभामा खरायाहरूले लम्बकर्णलाई बसाई सरेर आएका हात्तीले गरेको अत्याचारको बेलिविस्तार सुनाए। उनीहरूले नाइके लम्बकर्णलाई कि हात्ती भगाऊ कि नयाँ वासस्थान खोज भनी जोरदार माग गरे। सभापछि लम्बकर्णले आजै समस्याको समाधान गर्ने कुरा बतायो। सबै खरायो आफ्नो बासतिर लागे। लम्बकर्ण भने गहिरो चिन्तामा पर्यो। त्यत्रा हात्तीले म फुच्चे खरायोले भनेको कुरा सुन्लान् र? अब के गर्ने भन्ने कुरा सोच्यो। त्यो रात ऊ निदाउन पनि सकेन। बिहानी पख जुर्क उठेर पाताल गङ्गाको किनारमा गएर पानी खायो। डिलमा बसेर कुनै युक्ति निस्कन्छ कि भनेर सोच्दै थियो। उसले तलाउको पानीमा पूर्ण चन्द्रमा देख्यो। एकछिन आँखा चिम्लेर उसले सोच्यो। बुरुक बुरुक उफ्रदै लम्बकर्ण चतुर्दन्त बसेको ठाउँमा पुग्यो। उसले चतुर्दन्तलाई नमस्कार गर्यो र भन्यो, एउटा जरुरी कुरा छ, भनौँ। त भाइ बहिनीहरू, यो अनुच्छेदमा खरायाहरूले एउटा सभा गरेका छन् र आफ्नो नाइके लम्बकर्णलाई हात्तीहरू भगाउनु पर्छ भनेर जोरदार माग गर्छन्। हात्तीहरूको अत्याचारबाट आफ्नो समूहका खरायाहरूलाई मुक्ति दिनका लागि, त्यो समस्याको समाधान खोज्नका लागि लम्बकर्णले आश्वासन दिन्छ। म समाधान गरौँला भनेर आश्वासन दिन्छ। आश्वासन पाएर अरू खरायाहरू आफ्नो बासतिर जान्छन्। तर उसलाई चिन्ता पर्छ, त्यत्रा ठुला ठुला हात्तीहरू छन्, त्यत्रो ठुलो बथान छ, कसरी तिनीहरूलाई खेदाउने होला। ऊ रातभरि निदाउन सकेन। बिहानै उठेर पाताल गङ्गामा पानी पिउन जाँदा उसले त्यहाँ पूर्ण चन्द्रमा देख्यो। एकछिन विचार गर्यो, उसलाई जुक्ति आयो अनि चतुर्दन्त भएका ठाउँमा गयो। चतुर्दन्त भनेको को हो त्यो त तपाईलाई थाहा छ नि हगि? शाबास, चतुर्दन्त भनेको हात्तीको बथानको नाइके हो। चतुर्दन्त भएको ठाउँमा लम्बकर्ण गयो र भन्यो, एउटा जरुरी कुरा छ तपाईसँग गर्नुपर्ने।
म त्यो कुरा गरौँ भनेर उसले अनुमति माग्यो। अब हामी 12औं अनुच्छेदबाट 13औं अनुच्छेदतिर लाग्छौँ है त भाइ बहिनीहरू। हेर्नुहोस् त 13औं अनुच्छेद तपाईँहरू आफ्नो किताबमा पनि हेर्न सक्नुहुन्छ, स्लाइडमा पनि हेर्न सक्नुहुन्छ। चतुर्दन्तले खरायोलाई निर्धक्कसँग कुरा गर्न आज्ञा दियो। खरायोले यही मौकामा भन्यो, चतुर्दन्तजी, तपाईँका छावाहरूले हाम्रा बच्चाहरूलाई दुःख दिए, कतिलाई किचिमिची पारे, हामी चर्ने घाँसे मैदान उजाड पारे। हामी हाम्रा अभिभावक चन्द्रदेवलाई यो उजुर हाल्दैछौँ। चन्द्रदेव हिजो मात्र यहाँ आउनुभएको छ। उहाँ रिसाउनु भयो भने तपाईँहरूको सबै बथानलाई सिद्ध्याउनुहुन्छ। तपाईँहरूको कल्याणका निम्ति मैले पहिल्यै नै यो सूचना दिएको हुँ। तपाईँहरूले ठाउँ छोडेर अन्यत्र गए कल्याण होला, नत्र रिसाएका चन्द्रदेवले पानी खान जाँदा तलाउमा तानेर डुबाई मार्नेछन्। भाइ बहिनीहरू, यहाँ लम्बकर्णले जुक्तिपूर्वक आफ्नो विचार चतुर्दन्त समक्ष राख्छ। उसले के भन्छ भने, हामी त हाम्रा अभिभावक चन्द्रदेवको संरक्षणमा बसेका मान्छे हौँ। हिजो हाम्रो अभिभावक चन्द्रदेव यहाँ आउनुभएको थियो। हामीले तपाईँहरूको बथानबाट जुन पीडा भएका छौँ त्यो पीडाको विषयमा उजुर हाल्दैछौँ। त्यो उजुर हामीले हाल्यौँ भने चन्द्रदेव रिसाउनुहुन्छ र उहाँले पाताल गङ्गाको तलाउमा तानेर डुबाएर मार्नुहुन्छ भनेर चाहिँ डर देखाइदियो, मनमा डर पसाइदियो चतुर्दन्तको। बुझ्नु हुँदैछ नि? हो। अब यसपछि अगाडि के हुन्छ हेर्नुहोस् है त। 14औं अनुच्छेदमा लम्बकर्णको कुरा चतुर्दन्तले सुन्न त सुन्यो, तर पत्याएन। उसले ओठ लेप्र्याउँदै, कहाँ छन् त तिम्रा चन्द्रदेव भनेर लम्बकर्णलाई सोध्यो। खरायोले फुर्तीसाथ भन्यो, उहाँ पाताल गङ्गाको तलाउमा नै बस्नुभएको छ, नपत्याए हेर्न हिँड्नुहोस्। चतुर्दन्त चन्द्रदेवलाई भेट्न चाहन्थ्यो। खरायाहरूको अभिभावक चन्द्रदेवले तलाउमा तानेर डुबाएर हात्तीहरूलाई मार्नुहुन्छ भन्ने थाहा पाएपछि मनमा अलिकति चसक्क भयो चतुर्दन्तको। डर लाग्यो उसलाई। तैपनि त्यो फुच्चे खराएको कुरो उसले पत्याइहालेन, किनकि उसले अहिलेसम्म चन्द्रदेवलाई देखेकै थिएन। त्यसकारणले उसले चन्द्रदेवलाई भेट्ने इच्छा राख्यो। खरायोले पत्याउनु भएन जस्तो छ, हेर्नुहोस् न त पाताल गङ्गामा भन्यो। र हात्ती अब चन्द्रदेवलाई भेट्नका लागि पाताल गङ्गा जान तयार भयो। यो 14औं अनुच्छेद, यो सानो अनुच्छेदमा यही कुरा थियो भाइ बहिनीहरू। अब हामी 15औं अनुच्छेदतिर लाग्छौँ। हेर्नुहोस् है त, अनुच्छेदमा ध्यान दिएर हेर्नुहोस् है। आकाशमा पूर्णिमाका जुन टह टह लागेको थियो। खरायोसँगै चतुर्दन्त पाताल गङ्गाको डिलमा पुग्यो। यहाँ चित्रमा पनि हेर्नुहोस् त, पाताल गङ्गाको डिलमा खरायो र हात्ती उभिएका छन्। उसले डिलमा उभिएर तलाउतिर देखाउँदै चतुर्दन्तलाई भन्यो, ऊ हाम्रो अभिभावक चन्द्रदेव। हात्तीले पानीमा पूर्ण चन्द्र देख्यो। हात्ती मनमनै डरायो। उसकी आमा यही पाताल गङ्गामा एक दिन भासिएर मरेकी थिए। उसले त्यो घटना झलक्क सम्झ्यो। चतुर्दन्तले त्यति बेला पनि यस्तै केही भएर चन्द्रदेव रिसाएका रहेछन् भन्ने कुरा मनमनै सोच्यो। चतुर्दन्तले चन्द्रदेवसँग बोल्ने हिम्मत गरेन। ऊ खरायोसँग फर्कियो। भाइ बहिनीहरू, मान्छेलाई डर लागेपछि उसले धेरै हिम्मत गर्न सक्दैन, अगाडि बढ्न सक्दैन। यहाँ हात्तीहरूको नाइके चतुर्दन्तको अवस्था त्यस्तै भएको छ। त्यो पाताल गङ्गाको तलाउमा उसकी आमा डुबेर मरेकी थिइन्। हात्तीले त्यही सम्झ्यो, त्यही बेलामा चन्द्रदेव रिसाएका रहेछन् र पो मेरी आमालाई तलाउमा डुबाएर मारेका रहेछन् चन्द्रदेवले। अब हामीलाई पनि मार्न सक्छन् भन्ने कुरो उसले मनमा नै सोच्यो। डरायो। ऊ चन्द्रदेवसँग बोल्ने हिम्मत गर्न सकेन र ऊ खरायोसँग त्यहाँबाट खरायोसँगै फर्कियो। अब अन्तिम अनुच्छेद हेर्नुहोस् है भाइ बहिनीहरू, सानो अनुच्छेद छ यो। भोलिपल्ट सबै हात्ती पाताल गङ्गाको जङ्गल छाडेर पहिलेकै जङ्गलतर्फ फर्के। हात्तीहरू लुरु लुरु फर्केको देखेर लम्बकर्ण जुङ्गामा ताउ लगाउँदै हाँस्न थाल्यो। युक्ति सामु सती तिक्दैन भनेको यही हो। हेर्नुहोस् त भाइ बहिनीहरू, त्यत्रो ठुलो हात्तीको बथान एउटा खरायोको उपायसँग सङ्घर्ष गर्न सकेन, खरायोको जुक्तिलाई बुझ्न सकेन। अनि त्यसैको चाहिँ मनोवैज्ञानिक डरमा परेर, मनमनै डराएर त्यत्रो ठुलो बथान लिएर चतुर्दन्त पहिलेकै त्यो खडेरीले सखाप भएको जुन जङ्गल थियो त्यही जङ्गलतिर फर्कियो। खरायाहरू खुसी भए।
जुगामा ताउ लाउन थाले। जुगामा ताउ लाउने भनेको जुगालाई यसरी यसरी बटारे जस्तै गर्ने, जुगा छुने चलाउने जुगालाई, त्यसैले जुगामा ताउ लाउने भन्छन्। खरायोको लामो लामो जुगा हुन्छ, जुगामा ताउ लाउँदै उनीहरू हाँस्न थाले। उनीहरूले विचार गरे, हो त रहेछ शक्ति युक्तिका सामु टिक्न सक्दैन रहेछ भन्ने कुरा यो अनुच्छेदमा, यो अन्तिम अनुच्छेद, यो पाठको अन्तिम अनुच्छेद, यो अनुच्छेदले समग्र कथाले दिएको सन्देश पनि बोकेको छ। युक्ति सामु शक्ति टिक्दैन, अर्थात् शक्तिभन्दा युक्ति नै बलवान हुन्छ। युक्तिका सामु शक्तिको कुनै चाहिँ महत्त्व हुँदैन। यही कुरा चाहिँ यो अन्तिम अनुच्छेदले स्पष्ट पारेको छ। भाइ बहिनीहरू, अब हामी यसपछि यो समग्र कथामा के घटना घटेको थियो, के भएको थियो, यो कुरालाई एकपल्ट फेरि सम्झौँ है। यसलाई हामी कथासार भन्छौँ। कथामा के घटना भएको थियो, खास घटनाहरूलाई प्रस्तुत गरौँ है, एकपटक सम्झौँ है ती घटनाहरूलाई। हुन्छ हुन्छ, शाबास। सबैभन्दा पहिले चतुर्दन्त जुन हात्तीको बथानको नाइके थियो, ऊ बसेको जङ्गलमा लामो समयसम्म खडेरी परेर हात्तीहरू व्याकुल भए, घाँस र पानी नपाएर छावाहरू मर्न थाले। बथानको नाइके चतुर्दन्तलाई हात्तीहरूले घाँसपात र पानीको व्यवस्था गर्न अनुरोध गरे। चतुर्दन्त बथानसहित पाताल गङ्गा भएको जङ्गलमा बसाई सरेर गयो। आफ्नो सम्पूर्ण बथानलाई नै उसले पाताल गङ्गातिर सार्यो। पाताल गङ्गा भएको जङ्गलमा घाँसपात प्रशस्त थियो, हराभरा मैदान थियो। पानीहरू पाताल गङ्गा भएको हुनाले पानीको अभाव थिएन। त्यहाँ हात्तीहरू रमाएर बस्न थाले। पाताल गङ्गाको वनमा हात्तीहरू जब आए, खरायाहरूमाथि ठुलो समस्या आइपर्यो। हात्तीहरूले त्यो रुखहरूका हाँगा भाँच्न थाले, घाँसे मैदानमा लडीबुडी गर्न थाले। जङ्गलको हरियाली हरायो, जङ्गल शोभाविहीन भयो, उजाड भयो। त्यसपछि छावा र मकुनाले खेल्दाखेरि किचिएर धेरै खरायाहरू मरे, खरायाका बालबच्चाहरू धेरै मरे। त्यसपछि खरायाहरूले आफ्नो नाइके लम्बकर्णलाई हात्तीहरूको अत्याचार सुनाउनको लागि एउटा सभाको आयोजना गरे र भयभरका घटनाहरू हात्तीहरूले आफूमाथि दिएको पीडाहरू सबै सुनाए। त्यसपछि लम्बकर्ण जो खरायाहरूको नाइके थियो, उसले यो समस्याबाट तिमीहरूलाई म कुनै एउटा निश्चित समाधान दिन्छु, यो समस्या अब धेरै दिन रहँदैन, निश्चिन्त भएर तिमीहरू फर्क भनेर अरू खरायाहरूलाई फर्काइदियो। ऊ रातभरि निदाउन सकेन, समाधान के होला ऊ चिन्तामा उसले रात बितायो, तर कुनै उपाय उसको दिमागमा आएन। बिहानै ऊ पाताल गङ्गा भएको ठाउँमा गयो र पानी खान खोज्यो। त्यहाँनिर उसले पूर्ण चन्द्र देख्यो। बिहानी पख पनि चन्द्रमा अस्ताइसकेको हुँदैन, आकाशमा कहिलेकाहीँ बिहानी पख पनि चन्द्रमा देखिन्छ। पूर्णिमाको दिन रहेछ, पुरै गोलो भएको चन्द्रमा, त्यसलाई पूर्ण चन्द्र भनिन्छ। त्यो पूर्ण चन्द्रमा देखियो। त्यो देख्ने बित्तिकै उसको दिमागमा एउटा युक्ति सुल्झियो, उपाय आयो र ऊ खुसी भएर चतुर्दन्त भएको ठाउँमा गयो। चतुर्दन्त भएको ठाउँमा गएर लम्बकर्णले वनहरू उजाड भएको हात्तीहरूका कारण अनि खरायाहरूमा क्षति पुगेको, मरेको, घाइते भएको जे पीडा उनीहरूले भएका थिए, ती सबै पीडाहरू, क्षतिहरूको बारेमा उसले सुनायो। त्यसपछि उसले हात्तीहरूलाई एक खालको डर देखाउनका लागि आफ्नो अभिभावक चन्द्रदेव भएको र चन्द्रदेव रिसाउनु भयो भने, कदाचित हात्तीहरूसँग तपाईँहरूसँग रिसाउनु भयो भने उहाँहरूले तपाईँहरूको विनाश गर्नुहुन्छ भनेर डर देखायो। त्यसकारणले विनाश नहुँदै यो जङ्गल छाडेर जानको लागि सल्लाह पनि दियो। तर चतुर्दन्तले खराएको कुरो पत्याएन। ऊ चन्द्रदेवलाई भेट्न चाहन्थ्यो। चन्द्रदेवलाई देखेमा उसले पत्याउने नत्र नपत्याउने चतुर्दन्तको सोचाइ थियो। त्यसैले ऊ चन्द्रदेवलाई भेट्न चाहन्थ्यो। पाताल गङ्गामा लगेर लम्बकर्णले चतुर्दन्तलाई चन्द्रमा देखाइ पनि दियो। चन्द्रमा तलाउको पानीमा चन्द्रमाको छाया देखिन्छ, त्यही छाया देखाइदियो र त्यसैलाई चन्द्रदेव हाम्रो अभिभावक भनेर सम्झाइदियो। र हात्तीको नाइके चतुर्दन्तले उसकी आमा त्यही तलाउमा डुबेर मरेकी हुनाले आफ्नो पनि त्यही दशा हुने हो कि
भन्ने डरले ऊ आफ्नो सबै बथान लिएर पुरानै जङ्गलमा फर्कियो। हात्तीहरू गइसकेपछि खरायाहरू खुसी भए। यो समग्र कथाको सार हो, कथामा भएका घटनाहरूको श्रृङ्खला हो। र यो समग्र कथा पढिसकेपछि भाइ बहिनीहरू तपाईँहरूले के शिक्षा पाउनुभयो? अघि मैले अलिकति यो कथाले दिएको सन्देशको बारेमा थोरै चर्चा गरेको थिएँ, सम्झनु भएको छ नि? भन्नुहोस् त, कथाले दिएको शिक्षा के हो? स्लाइडमा हेर्नुहोस् है। तपाईँहरूले अनुमान गरे जस्तै, तपाईँहरूले सोचे जस्तै शक्तिले गर्न नसकिने काम युक्तिले सजिलै गर्न सकिन्छ। यही शिक्षा दिनु नै यो समग्र कथाको के हो? उद्देश्य हो। कथाले बोकेको सन्देश हो। शक्ति युक्तिका सामु कमजोर हुन्छ। अर्थात् युक्ति भनेको बुद्धि पनि हो, बुद्धि नै बलभन्दा, शक्ति भनेको बल, बलभन्दा बुद्धि नै शक्तिशाली हुन्छ। शक्तिले गर्न नसक्ने काम बुद्धि लगाएर, युक्ति उपाय लगाएर सजिलैसँग गर्न सकिन्छ। त्यस कारणले कुनै पनि काम गर्दा हामी उपाय लगाएर काम गरौँ, युक्तिपूर्वक काम गरौँ। यो कथाले दिएको मुख्य सन्देश यही हो। भाइ बहिनीहरू, यो कथाले अरू पनि केही सन्देश दिएको छ कि? विचार गर्नुहुन्छ? गर्नुहोस् त। हो, ठिक विचार गर्नुभयो। हेर्नुहोस् त, जिम्मेवार व्यक्तिले इमान्दार भएर काम गर्नुपर्छ। यो शिक्षा पनि यस कथाले दिएको छ। जस्तो कि जिम्मेवार व्यक्ति भन्नाले हात्तीको समूहमा जिम्मेवार व्यक्ति भनेको हात्तीको बथानको नाइके चतुर्दन्त थियो भने खरायोको समूहको नाइके लम्बकर्ण थियो। ती दुवैले आफ्नो समूहमा आएको, आफूमाथि आएको समस्याको समाधान इमान्दार भएर गरेका छन्। हात्तीहरू घाँस पात र पानी पिउन नपाएर छटपटाउँदा चतुर्दन्तले पाताल गङ्गामा लगेर हात्तीहरूलाई खाने पिउने व्यवस्था गरेको थियो भने हात्तीहरूको आतङ्कले आकुल व्याकुल भएका, दुखी भएका खरायाहरूको मुक्तिका लागि लम्बकर्णले काम गरेको थियो। त्यसैले जिम्मेवार व्यक्तिले इमान्दार भएर काम गर्नुपर्छ। यो सन्देश पनि कथाले दिएको छ है। यसै गरी अर्को पनि सन्देश दिएको छ, अरूको नोक्सान हुने काम गर्नु हुँदैन। जस्तो खरायाहरूले, जस्तो हात्तीहरूले, हात्तीको बथानले खरायाहरूको समूहमा नोक्सान पुर्यायो, त्यो पाताल गङ्गाको वनलाई उजाड बनायो। यो अरूको नोक्सान हुने काम हात्तीको समूहबाट जान अनजान भएको छ। त्यसो हुँदा त्यसको परिणामस्वरूप उनीहरूले त्यो वन छोडेर फर्किनु पर्यो। त्यस कारणले हामीले कहिल्यै पनि अरूको नोक्सान हुने काम गर्नु हुँदैन है। बुझ्नुभयो नि? शाबास। भाइ बहिनीहरू, अब हामीहरू व्याकरणतर्फ, कार्यमूलक व्याकरण भनेर तपाईँहरूको पुस्तकमा भनेको छ। हेर्नुहोस् त, हेर्नुभयो? हो, त्यहाँ हेर्नुहोस् त, सर्वनामको अभ्यास दिएको छ। त्यस कारणले सर्वनाम के हो त्यसबारेमा हामी अबको बाँकी समय चर्चा गर्नेछौँ। हुन्छ नि? शाबास। ल, सबैभन्दा पहिले यो स्लाइडमा हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ के लेखिएको छ? चतुर्दन्त नाइके हात्ती थियो, ऊ ठुलो सिमलको रुखमुनि बस्थ्यो। यहाँ ऊ भनेर कसलाई बुझिन्छ? विचार गर्नुहोस् त। शाबास, ऊ भनेको चतुर्दन्त हो। चतुर्दन्त ठुलो सिमलको रुखमुनि बस्थ्यो भन्नलाई यहाँ चतुर्दन्त नभनेर के भन्यो? ऊ भन्यो। त्यस्तै यो वाक्यमा हेर्नुहोस् त, लम्बकर्णले भन्यो म समाधानको उपाय खोज्छु। यहाँ म भनेको को हो? लम्बकर्ण हो। शाबास, ठिक विचार गर्नुभयो। म भनेको लम्बकर्ण नै हो। त्यस कारणले यहाँ लम्बकर्ण नभनेर के भन्यो? म भन्यो। त्यस्तै अर्को वाक्य हेर्नुहोस् है। लम्बकर्ण र चतुर्दन्त तलाउमा गए, उनीहरू चन्द्रदेवलाई भेट्न चाहन्थे। अब यहाँ उनीहरू भनेर कसलाई भन्न खोजेको भाइ बहिनीहरू? विचार गर्नुहोस् त। कसलाई? लम्बकर्णलाई मात्रै हो कि चतुर्दन्तलाई पनि हो? शाबास, लम्बकर्ण र चतुर्दन्त दुवैलाई हो। अर्थात् लम्बकर्ण यो पद, चतुर्दन्त यो पद। यो दुवै पदको ठाउँमा लम्बकर्ण र चतुर्दन्त यी दुवैको ठाउँमा चाहिँ उनीहरू प्रयोग भएको छ है त। बुझ्नुभयो नि? त्यस्तै अर्को वाक्य हेर्नुहोस् त, चतुर्दन्त ठुलो सिमलको रुखमुनि बस्थ्यो। त्यो नै उसको घर थियो। त्यो उसको घर थियो, त्यो नै उसको घर थियो।
त्यो भन्नाले केलाई बुझिन्छ भाइ बहिनीहरू? अघि माथि केही तरिकाले यहाँ पनि विचार गर्नुहोस् त। त्यो भनेर केलाई बुझिन्छ? त्यो भनेर ठुलो सिमलको रुख। स्याबास, ठुलो सिमलको रुखलाई बुझिन्छ। ठुलो सिमलको रुख, यो तीनैवटा पदहरूलाई बुझिन्छ, होइन त? हो। अब यसै गरी यो अन्तिम वाक्य हेर्नुहोस् त। युक्ति सामु शक्ति टिक्दैन, यो मलाई थाहा छ। युक्ति सामु शक्ति टिक्दैन, यो मलाई थाहा छ। यो भन्नाले यो भनेको के? भन्नुहोस् त, फेरि भन्नुहोस्। हो, युक्ति सामु शक्ति टिक्दैन। शाबास, यो भनेको युक्ति सामु शक्ति टिक्दैन। यो पुरै वाक्यलाई नै यो भन्ने शब्दले बताएको छ। अब विचार गर्नुहोस् त भाइ बहिनीहरू, यहाँ आएको उले चतुर्दन्तलाई बतायो, मले लम्बकर्णलाई बतायो, उनीहरूले लम्बकर्ण र चतुर्दन्त दुवैलाई बतायो, त्योले ठुलो सिमलको रुखलाई बतायो, अनि योले युक्ति सामु शक्ति टिक्दैन यसलाई बतायो। यसबाट के बुझिन्छ त? हेर्नुहोस् है, यसबाट के बुझिन्छ भने नाम, पदावली र वाक्यको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। यो अघि हामीले नामको सट्टामा आएका शब्दहरूको उदाहरण पनि हेऱ्यौँ। पदावली भनेको दुई वा दुईभन्दा धेरै पदहरूको समूह, त्यसैले पदावली भनिन्छ। पदावलीको सट्टामा पनि अर्कै शब्द प्रयोग भएको थियो, त्यसैले सर्वनाम भनिएको। अर्थात् नामको सट्टामा, पदावलीको सट्टामा र अन्तिममा युक्ति सामु शक्ति टिक्दैन, यो मलाई थाहा छ भनेको थियौँ नि, त्यो चाहिँ पुरै वाक्यको सट्टामा। यसरी सट्टामा प्रयोग हुने शब्द, नामको सट्टा, पदावलीको सट्टा वा वाक्यको सट्टा प्रयोग हुने जुनसुकै शब्दलाई पनि हामी के भन्छौँ? सर्वनाम भनेर भन्छौँ। त्यसैले सट्टामा प्रयोग भएका सबै शब्दहरू सर्वनाम हुन्। भाइ बहिनीहरू, सर्वनाम भनेको बुझ्नुभयो? सर्वनाम भनेको नामको सट्टामा प्रयोग हुने शब्द रहेछ, पदावलीको सट्टामा प्रयोग हुने शब्द रहेछ। पदावली भनेको पदको समूह हो। त्यसै गरी वाक्यको सट्टामा पनि सर्वनाम प्रयोग हुन सक्ने रहेछ। त्यसमै सर्वनाम भनेका तिनै अघि हामीले उदाहरणमा हेरेका शब्दहरू मात्र हुन् त? यो जिज्ञासा पक्कै पनि भाइ बहिनीहरूलाई होला है। हो, त्यति मात्रै होइनन्, अरू शब्दहरू पनि छन्। हेर्नुहोस् है त, ती शब्दहरू के हुन्? यहाँ केही शब्दहरू मैले राखिदिएको छु। त्यसबाहेक यी शब्दहरू पनि म, उनी, त, तपाईँ, यो, यी, यिनी, को, के, कुन, जो, जुन, आफू, यी शब्दहरू जस्तो यहाँ तिमी छैन, तिमी, अरू धेरै शब्दहरू छन् सर्वनाम। यस्ता शब्दहरू जुनसुकै शब्दहरू हुन्, यी बाहेक अरू पनि शब्दहरू यदि नामको सट्टामा, पदावलीको सट्टामा वा वाक्यको सट्टामा प्रयोग हुन्छन् भने ती शब्दहरूलाई के भन्ने त? हो, सर्वनाम भन्ने है त। अब यो सर्वनाम धेरै प्रकारको छ भाइ बहिनीहरू। जसरी नाम तपाईँले व्यक्तिवाचक, जातिवाचक, समूहवाचक भनेर 5 प्रकारका नामहरू पढ्नुभएको थियो। त्यस्तै सर्वनाम पनि विभिन्न प्रकारका छन्। सर्वनामले पनि नामकै काम गर्छ। वाक्यमा आएर सर्वनामले पनि नामकै काम गर्छ। त्यसकारणले नाम जस्तै सर्वनाम पनि विभिन्न प्रकारका छन्। त्यसमध्ये सबैभन्दा महत्त्वपूर्ण यसको प्रकार भनेको पुरुषवाचक सर्वनाम हो। पुरुषवाचक सर्वनाम याद गर्नुहोस् है, यो शब्द सर्वनामको एउटा विशिष्ट प्रकार हो पुरुषवाचक सर्वनाम। पुरुषवाचक सर्वनाम भनेको के हो त? हेर्नुहोस् है, म बोर्डमा यो एउटा चार्ट पेपर टाँस्छु यसलाई, अनि हामी यसबारेमा फेरि चर्चा गर्छौँ। यहाँ एकपटक ध्यान दिएर हेर्नुहोस् त। यहाँ पुरुषवाचक सर्वनाम भनेको के हो त्यसलाई स्पष्ट पार्न मैले यो चार्ट पेपर यहाँ टाँसेको छु। हेर्नुहोस् है त, कुनै पनि व्यक्ति वा नामको सट्टामा प्रयोग हुने सर्वनाम। कुनै पनि व्यक्ति वा नामको सट्टामा कुनै शब्द प्रयोग हुन्छ भने त्यो सर्वनाम हो, र त्यो सर्वनाम चाहिँ
पुरुषवाचक सर्वनाम अन्तर्गत पर्छ। पुरुषवाचक सर्वनाम पनि विभिन्न प्रकारका छन्, 3 प्रकारका छन्। पुरुषवाचक सर्वनाम 3 प्रकारका छन्। कति प्रकारका छन् भन्नुस् त? 3 प्रकारका छन्। ती के हुन् त? फेरि अर्को पेपर हेर्नुस् है। हेर्नुस् है त, पुरुषवाचक सर्वनाम 3 प्रकारका छन् भनिएको छ। पहिलो हो प्रथम पुरुष, दोस्रो हो द्वितीय पुरुष र तेस्रो हो तृतीय पुरुष। प्रथम पुरुष भन्नाले यहाँ लेखेको छ वक्ता, अर्थात् जो बोल्छ त्यसलाई वक्ता भनिन्छ। त्यसै गरी श्रोता भनेको छ द्वितीय पुरुषलाई, जसले सुन्छ। वक्ताले बोल्दै गर्दा, जस्तो कि म अहिले बोलिरहेको छु, म वक्ता भएँ, तपाईहरू सुनिरहनु भएको छ, ध्यान दिएर सुनिरहनु भएको छ। सुन्ने मान्छे तपाईहरू, सुन्ने व्यक्ति तपाईहरू श्रोता हो। त्यसकारणले सुन्ने मान्छेको ठाउँमा प्रयोग गरिने सर्वनाम द्वितीय पुरुष हुन्छ, बोल्ने मान्छेको ठाउँमा प्रयोग गरिने सर्वनाम प्रथम पुरुष हुन्छ। अनि बोल्ने मान्छे र सुन्ने मान्छेले जसको विषयमा कुरा गर्छन् त्यो चाहिँ हेर्नुस् त तृतीय पुरुष हुन्छ। विषय जस्तो प्रथम पुरुषले, बोल्ने मान्छेले द्वितीय पुरुष श्रोतासँग कसको विषयमा कुरा गर्छ? उसको बारेमा कुरा गर्छ, त्यसको बारेमा कुरा गर्छ, उहाँको बारेमा पनि कुरा गर्ला, उनीको बारेमा पनि कुरा गर्ला, तिनी यिनी जसको बारेमा कुरा गर्छ त्यो विषय, जसको विषयमा कुरा गर्छ त्यो चाहिँ तृतीय पुरुष हुन्छ। अब प्रथम पुरुषमा चाहिँ म अनि यसैको बहुवचन रूप हामी, यो प्रथम पुरुष हो भने। किन म र हामीलाई प्रथम पुरुष भनेको भने बोल्ने मान्छे जहिले पनि म हुन्छ कि त हामी हुन्छ। म बोलिरहेको हुन्छु, तपाईहरू सुनिरहनु भएको हुन्छ। त्यसकारणले सुन्ने मान्छे कि तँ हुन्छ, कि तिमी हुन्छ, कि तपाईँ हुन्छ, कि हजुर हुन्छ। त्यसकारणले मले तँ वा तिमी वा तपाईँ वा हजुरसँग गफ गरिरहेको हुन्छ। मले बोलेको कुरा यो तँ वा तिमी वा तपाईँ वा हजुरमध्ये कसैले सुनिरहेको हुन्छ। त्यसकारणले यो श्रोता तँ तिमी तपाईँ हजुर चाहिँ द्वितीय पुरुष हुन्छ भने ऊ, त्यो, यो, उहाँ, उनी, यिनी, तिनी यी चाहिँ के हुन्छन्? तृतीय पुरुष हुन्छन्। किनकि वक्ताले उसको बारेमा कुरा गर्न सक्छ, वक्ताले श्रोतासँग त्यसको बारेमा कुरा गर्न सक्छ, यसको बारेमा कुरा गर्न सक्छ, अथवा उहाँ, उनी, तिनी, यिनी मध्ये कसैको विषयमा कुरा गर्न सक्छ। त्यसकारणले त्यो कुराको विषय हुने जति सबै के हुन् त? तृतीय पुरुष हुन्। भाइ बहिनीहरू, प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष यी 3 प्रकारका पुरुषवाचक सर्वनाम हुन्छन् भन्ने कुरा तपाईहरूलाई स्पष्ट भयो, होइन त? हो। अब सर्वनामका अरू पनि प्रकारहरूका बारेमा जानकारी लिने हो। शाबास। म अरू प्रकारका बारेमा पनि संक्षेपमा तपाईहरूलाई जानकारी गराउँछु। त्यसका लागि तपाईहरू स्लाइडमा ध्यान दिएर हेर्नुहोस् है। सर्वनामको अन्य प्रकारहरूमा चाहिँ दर्शकवाचक सर्वनाम भन्ने हुन्छ। दर्शकवाचक सर्वनाम भन्ने हुन्छ। हेर्नुहोस् है, दर्शकवाचक सर्वनाम दर्शक भनेको हेर्ने मान्छे, दर्शन भनेको हेराउने काम हो नि। हो। त्यसकारणले हामीले देखाउँदाखेरि कि दर्शक भनेपछि त हेर्ने मान्छे हो। हेर्ने मान्छेलाई केही कुरा देखाउनु पर्यो। देखाउँदाखेरि नजिकको वस्तुलाई पनि हामी तोकेर देखाउँछौँ, अनि टाढाको वस्तुलाई पनि हामी तोकेर देखाउँछौँ। नजिकको वस्तुलाई तोकेर देखाउँदा वा टाढाको वस्तुलाई तोकेर देखाउँदा जुन सर्वनामको प्रयोग गरिन्छ नि भाइ बहिनीहरू, त्यही सर्वनामलाई दर्शकवाचक सर्वनाम भनिन्छ। जस्तै यो कलम हो कि होइन? यो हेर्नुहोस् त मेरो नजिकै छ। त्यसकारणले यसलाई समीपवर्ती सर्वनाम, समीपवर्ती दर्शकवाचक सर्वनाम पनि भनिन्छ। समीपवर्ती भनेको नजिकमा रहेको। यो, यी, यिनी यी चाहिँ के हुन्? समीपवर्ती सर्वनाम हुन्। भने टाढा रहेको वस्तुलाई पनि कहिलेकाहीँ हामी देखाइन्छ। भाइ बहिनीहरू पर हेर्नुहोस् त भनेर हामीहरू चाहिँ टाढाको वस्तुहरूलाई पनि देखाउँछौँ नि। हो, त्यो टाढाको वस्तुलाई तोकेर देखाउँदाखेरि
जुन सर्वनामको प्रयोग गरिन्छ त्यसलाई दूरवर्ती दर्शकवाचक सर्वनाम भनिन्छ। त्यो दूरवर्ती, दूर भनेको टाढा, वर्ती भनेको रहने, टाढा रहने वस्तुलाई हामी देखाउँदाखेरि कुन सर्वनाम प्रयोग गर्छौँ भन्दा त्यो भन्छौँ। जस्तो त्यो घर, त्यो पहाड, ती विद्यार्थीहरू, यसरी टाढाको वस्तुलाई देखाउँदाखेरि प्रयोग गर्ने सर्वनाम चाहिँ दूरवर्ती हुन्छ। यसको वाक्य रचना हेर्नुहोस् है त, एउटा दुईटा मैले यहाँ वाक्य रचना नि गरिदिएको छु। जस्तो यो मलाई मनपर्छ, यो भनेको कलम, यो मलाई मनपर्छ हैन। अब तिनी आज विद्यालय आउँछिन्, तिनी आज विद्यालय आउँछिन्, दर्शकवाचक सर्वनाम भयो। यो रातो अक्षरले लेखिएको छ नि, यो तिनी हो, यी चाहिँ के हुन् त दर्शकवाचक सर्वनाम हुन्। त्यस्तै अर्को पनि सर्वनामको एउटा प्रकार हेर्नुहोस् है, यो पनि महत्त्वपूर्ण छ। यसलाई भनिन्छ सम्बन्धवाचक सर्वनाम। सम्बन्धवाचक सर्वनामले के गर्छ त भने एउटा उपवाक्यको सम्बन्ध अर्को उपवाक्यसँग जोडिदिन्छ। सम्बन्धवाचक सर्वनामले दुईटा उपवाक्य भनेको भाइ बहिनीहरू एक खालको वाक्य नै हो। त्यो वाक्य उपवाक्य हो जसलाई चाहिँ हामी जोड्न लागेका छौँ। ती परस्पर जोडिन लागेका वाक्यहरूलाई चाहिँ उपवाक्य भनेर बुझ्नुपर्छ है त। अब ती जोडिने भनेपछि त दुईटा वस्तु भए, यहाँ दुईटा उपवाक्य भए, ती परस्परमा जोडिँदैछन् भन्दा जोडिनको लागि उनीहरूको बिचमा सम्बन्ध त चाहियो। सम्बन्ध नभइकन कसरी जोड्ने? त्यसकारणले त्यो दुईटा उपवाक्यलाई परस्परमा जोड्ने त्यस्तो खालको सर्वनामलाई चाहिँ सम्बन्धवाचक सर्वनाम भन्नुपर्छ भनिन्छ। अब यो चाहिँ निश्चयवाचक पनि हुन्छ र अनिश्चयवाचक पनि हुन्छ। निश्चयवाचक भन्नाले कुनै व्यक्ति वा वस्तुलाई निश्चित गरेर यही हो भनेर तोकेर बताउने सर्वनाम चाहिँ निश्चयवाचक हुन्छ। जस्तै जो, जुन, जे, यस्तो जो, जुन, जे हैन। जो आउँछ अथवा जो मान्छे आयो त्यो राम हो, यसरी जो आयो त्यो राम हो, जो आयो हैन, आयो त्यो राम हो, यो आयो र राम हो, यो दुईटालाई चाहिँ जोले जोडेको छ नि, यो चाहिँ निश्चय गरियो। अब कहिलेकाहीँ चाहिँ निश्चय गर्न सकिँदैन, त्यस्तो अवस्थामा चाहिँ अनिश्चयवाचक सर्वनाम हुन्छ। कुनै व्यक्ति वा वस्तुलाई निश्चित गर्न सकिँदैन, निश्चित नगरिकन बताउने सर्वनाम हुन्छ, त्यसलाई चाहिँ अनिश्चयवाचक सर्वनाम भनिन्छ। जस्तो जेसुकै, जुनसुकै, जोसुकै भन्नु भने त निश्चय नै भएन, जेसुकै भनेपछि जे पनि हुने भयो, त्यो अनिश्चयवाचक सर्वनाम हुने भयो। यसको उदाहरण हेर्नुहोस् है त। तिमीले मसँग जे माग्छौ म दिन्छु, तिमीले मसँग माग्छौ म दिन्छु, यो दुईटा उपवाक्यलाई जेले जोडेको छ। जुन घर ठुलो छ त्यो रामको हो, घर ठुलो छ रामको हो हैन, त्यो जुनले जोडेको छ। यी चाहिँ के भयो त चाहिँ सम्बन्धवाचक सर्वनाम भयो। अब यो जुन भनौँ भने, जे भनौँ भने चाहिँ यो निश्चयवाचक सर्वनाम हो भने म जेसुकै गरौँ तिमी किन चासो राख्छौ, यो अन्तिम वाक्य हेर्नुहोस् त, जेसुकै गरौँ भनेपछि जे पनि गर्ने भयो। त्यसकारणले म गरौँ तिमी किन चासो राख्छौ, यी दुईटा उपवाक्यलाई जेसुकैले बिचमा जोडिदियो, सम्बन्ध स्थापित गरिदियो। त्यसकारणले यो पनि सम्बन्धवाचक, अनिश्चय बताउने सम्बन्धवाचक सर्वनाम हो। भाइ बहिनीहरू बुझ्नु हुँदैछ नि? स्याबास। अब अर्को एउटा प्रकार हेरौँ है, यसलाई भनिन्छ प्रश्नवाचक सर्वनाम। यो त धेरै सजिलो छ। हामीले प्रयोग गरेको वाक्यलाई प्रश्नार्थक बनाउँदाखेरि प्रयोग हुने सर्वनाम नै प्रश्नवाचक सर्वनाम हो। जस्तै को, के, कुन। के भनौँ भने प्रश्न हुन्छ वाक्य, को प्रयोग गरियो भने पनि वाक्य प्रश्नार्थक हुन्छ, कुन भन्नु भने पनि वाक्य प्रश्नार्थक हुन्छ। जस्तो उदाहरणको लागि राम खाना खान्छ भन्ने वाक्यलाई प्रश्नार्थक बनाउनु पर्यो भने राम कुन खाना खान्छ भन्यो भने प्रश्नार्थक भइहाल्यो नि। त्यसकारणले वाक्यलाई प्रश्नार्थक बनाउनु पर्यो भने प्रयोग गरिने सर्वनामलाई चाहिँ प्रश्नवाचक सर्वनाम भनेर बुझ्नुपर्छ है। हेर्नुहोस् त, यसको एउटा दुईटा उदाहरण यहाँ मैले दिएको छु। गुरु कविताको कवि को हुन्? कोले प्रश्नार्थक बनाइदियो, यो प्रश्न चिन्ह यहाँनिर छ हेर्नुहोस् त। त्यहाँ के भइरहेको छ, केले के गरिदियो, यो प्रश्नार्थक बनाइदियो, प्रश्नवाचक बनाइदियो वाक्यलाई। त्यसकारणले यो के, को, कुन, कहाँ यी चाहिँ प्रश्नवाचक सर्वनाम हुन्। अब अन्तिममा एउटा सर्वनामको प्रकार रह्यो, त्यसलाई भनिन्छ आत्मवाचक सर्वनाम। यो आत्मवाचक सर्वनाम चाहिँ
अघि हामीले सुरुमा पढेको थियौँ नि प्रथम पुरुष पुरुषवाचक सर्वनाममा प्रथम पुरुष द्वितीय पुरुष तृतीय पुरुष हो त्यो प्रथम पुरुष द्वितीय पुरुष तृतीय पुरुष सर्वनामभन्दा पछाडि प्रयोग हुने सर्वनाम त्यो चाहिँ आत्मवाचक सर्वनाम हुन्छ। जस्तै आफू आफै निज स्वयं यसलाई चाहिँ आत्मवाचक सर्वनाम भनेर भनिन्छ। भाइ बहिनीहरू बुझ्नु हुँदैछ नि। यसको उदाहरण हेर्नुहोस् है त। उदाहरण ध्यान दिएर हेर्नुहोस् है। म काम गर्छु म प्रथम पुरुष हो म आफै काम गर्छु भनेर यो आफै जोडियो नि यो आफै चाहिँ आत्मवाचक सर्वनाम भयो। पहिला तिमी स्वयंलाई सुधार तिमी द्वितीय पुरुष हो यहाँ स्वयं जोडियो यो स्वयं चाहिँ आत्मवाचक भयो। स्वयं भनेर आफैलाई बुझिन्छ आफै भनेर नि आफैलाई बुझिन्छ आफू भनेर पनि आफैलाई बुझिन्छ। ऊ आफू त इमान्दार छ यहाँ तृतीय पुरुषसँग आफू जोडियो। त भाइ बहिनीहरू हामीले आजको यो कक्षामा अनुच्छेद 12 देखि बाँकी रहेका 16 अनुच्छेदसम्मको कथाका सम्पूर्ण अनुच्छेदहरू हामीले वाचन गऱ्यौँ पढ्यौँ। कथा सारका बारेमा कथाको उद्देश्यका बारेमा पनि चर्चा गऱ्यौँ र अन्त्यमा सर्वनाम जुन कार्यमूलक व्याकरणमा तपाईहरुलाई अभ्यास गर्न भनेर दिएको छ त्यो सर्वनामका विभिन्न प्रकारहरूका बारेमा नि चर्चा गऱ्यौँ। मैले आशा गरेको छु तपाईहरुले आज पढेका सबै कुराहरू राम्ररी बुझ्नु भएको छ। अब बाँकी अर्को पाठ अर्को कक्षामा हामी पढ्ने नै छौँ। आजलाई बिदा पाऊँ। नमस्ते।